भीम रावलको प्रश्न, संविधान विपरीत बजेटमा 220 ठाउँमा किन अङ्ग्रेजी घुसाउनु भयो? 14 वर्षीय बालिका बलात्कारको आरोपमा पक्राउ। पल शाहको न्यायका लागि हाम्रो टिम नेपालले आन्दोलन गर्ने। ओलीले शिलान्यास गरेको चिनिया पार्कले दियो केही मुआब्जा। स्थानीयको गुनासो कायमै। किशोरीलाई भारत लगेर आफन्तबाटै बलात्कार। ठगी मुद्दामा 4 वर्षदेखि फरार एक स्वास्थ्य व्यवसायी पक्राउ। केन्यामा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा 4 जनाको मृत्यु। संसदमा पनि महँगीको चिन्ता। मूल्यवृद्धि रोक्न सत्ता प्रतिपक्षको एकमत। घट्यो सार्वजनिक यातायातको सवारी भाडा। घर आयसी र व्यावसायिक प्रयोजनका ग्यास सिलिन्डरको छुट्टा छुट्टी मूल्य तोक्न उपसमिति गठन। श्री माध्यमिक विद्यालयका अध्यक्ष र प्राध्यापक घुससहित नियन्त्रणमा। पल शाह रिहाईको माग गर्दै प्रदर्शन। 50 किलो गाजा सहित भारतीय नागरिक पक्राउ। गृह मन्त्रालयले निकाल्यो शनिबार सार्वजनिक विदाको सूचना। नेपालीको औषध आयु नै थोरै भएकाले वृद्धा भत्ताको मेर घटाइएको हो, अर्थमन्त्री शर्माको भनाई। संसदमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश। विन्ध्यावासिनी हाइड्रोले खुलायो 15 लाख किता आइपिओ। केरुङदेखि त्रिशुलीसम्म पाइपलाइन बिछाएर त्रिशुलीमा इन्धन स्टोरेज गर्न संसद तामाङको प्रस्ताव। दर्शकवृन्दहरू नमस्कार। राङ्सा संचारको खबर बुलेटिनमा हार्दिक स्वागत छ। आज मिति विक्रम सम्वत 2079 जेठ 21 गते शनिबार। आज दिनभर चर्चामा रहेको महत्त्वपूर्ण समाचारको साथमा म राङ्सा मनै उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकोले भिडियोलाई अन्त्यसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै संसारभर कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यतिखेर प्रत्यक्ष रूपमा भिडियोलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव सत्य अनि ताजा समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा नेपाल भारत सीमा विवाद, लालपूर्जा भएका नेपाली नागरिकलाई जमिन जोत्न दिने सहमति। भारतीय सीमा सुरक्षा बल एसएसबीले कञ्चनपुरको बलौरी नगरपालिका 10 सडकघाटमा नेपाली नागरिकलाई लालपूर्जा भएको जमिन जोत्न दिने भएको छ। शुक्रबार नेपाल भारतका सीमा सुरक्षाकर्मी बीच लालपूर्जा भएको जमिन नेपाली नागरिकलाई जोत्न दिने सहमति भएको हो। दुवै देशका सर्वे टोलीले अनुगमन नगर्दासम्म नेपाली नागरिकलाई लालपूर्जा भएको जमिन जोत्न दिने सहमति भएको सशस्त्र प्रहरी बल नेपाल 35 नम्बर गण शैलेश्वरीका एसपी अमर बहादुर ऐरेले बताएका छन्। सर्वे टोलीले अनुगमन गरेर समस्या समाधान नगर्दासम्म लालपूर्जा भएका नागरिकलाई जोत्न दिने सहमति भएको छ। उनले भने अब नेपाली नागरिकले आफ्नो भूमि जोत्न पाउँछन्। छलफलमा सशस्त्र प्रहरी उपरीक्षक अमर बहादुर ऐरे नेतृत्वको टोली र एसएसबी 39 नम्बर बटालियनका प्रमुख गोविन्द भण्डारी नेतृत्वको टोली सहभागी थियो। बुधबार ट्र्याक्टर लगेर खेत जोत्न गएका बलौरी नगरपालिका 10 का निवर्तमान वडा अध्यक्ष हरिलाल चौधरीलाई वर्षौंदेखि चलन भोग गर्दै आएको जग्गामा एसएसबीले खेत जोत्न नदी फर्काएपछि विवाद उत्पन्न भएको थियो। त्यसै गरी हामीसँग अर्को समाचार रहेको छ। भीम रावलको प्रश्न, संविधान विपरीत बजेटमा 220 ठाउँमा किन अङ्ग्रेजी घुसाउनु भयो? नेकपा एमालेका सांसद भीम रावलले अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गरेको बजेटमा अङ्ग्रेजी शब्दको प्रयोग गरिएको भन्दै आपत्ति जनाएका छन्। संसदमा रावलले संविधान विपरीत अङ्ग्रेजी शब्दको प्रयोग किन गर्नुभयो भन्दै प्रश्न गरे। उनले भने संविधानको धारा 7 विपरीत 220 ठाउँमा अङ्ग्रेजी शब्दको प्रयोग किन गर्नुभयो? एमसीसी सम्झौता पत्रसँगको व्याख्यात्मक पत्र खै भन्दै प्रश्न गरेका थिए। उनले भने के एमसीसी नेपाल खारेज भएको हो? त्यसैगरी हामीसँग अर्को समाचार छ। सेतु विकको शालिग तोडफोड गर्नेलाई कारबाही गर्नुपर्छ, योगेश भट्टराईको भनाई। नेकपा एमालेका नेता योगेश भट्टराईले नेपालगञ्जमा सेतु विकको शालिग तोडफोड गर्नेलाई कारबाही गर्न माग गरेका छन्। स्वर्गीय राजा वीरेन्द्र शाहको शालिग स्थापना गर्न खोज्दा प्रहरीले हटाएपछि स्थानीयले सेतु विकको शालिग तोडफोड गरेका थिए। सो घटनाको नेता भट्टराईले निन्दा गरेका छन्। नेपालगञ्जमा सेतु विकको शालिगमाथि गरिएको तोडफोडको निन्दा गर्दछु। यसमा संलग्नहरूलाई कारबाही गरिनुपर्दछ। साम्प्रदायिक सद्भाव कायम गर्न सबै सचेत हौँ। अब कसैको पनि शालिग सडकमा बनाउन बन्द गरौँ। भएकालाई सडकबाट राष्ट्रिय सङ्ग्रहालयमा लगेर सुरक्षित गरौँ, योगेश भट्टराईले भनेका छन्।
त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। 14 वर्षीय बालिका बलात्कार गरेको आरोपमा एक पक्राउ। कैलालीमा बालिका बलात्कार गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चुरे गाउँपालिका 6 का 26 वर्षीय दोगेन्द्र विष्टलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार विष्टले 14 वर्षीय बालिकालाई बलात्कार गरेको आरोप छ। आफ्नै खेतबारीमा घाँस काट्ने क्रममा बालिकालाई जबरजस्ती गरेको प्रहरीले जनाएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। ओलीले शिलान्यास गरेको चिनिया पार्कले दियो केही मुआब्जा, स्थानीयको गुनासो कायमै। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शिलान्यास गरेको चिनिया पार्कको काम अघि बढेको छ। दमक स्थित औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको जग्गा प्राप्ति सम्बन्धी सम्पर्क कार्यालयले औद्योगिक परियोजना सञ्चालन गर्न जग्गा अधिग्रहणमा परेकालाई रु 1 अर्ब 9 करोड भन्दा बढी मुआब्जा दिएको छ। 2 चरणमा गरी कार्यालय स्थापना यता हालसम्म करिब 762 बिघा जमिनका धनीलाई उक्त रकम वितरण गरिएको कार्यालयका प्रमुख काशीराम घिमिरेले जानकारी दिए। दमकको वडा नम्बर 10, गौरादहको वडा नम्बर 8 र कमल गाउँपालिकाको वडा नम्बर 7 मा पर्ने रतुवा खोला किनारका करिब 2100 बिघा जमिनमा सरकारले देशकै एक नमुना औद्योगिक पार्क निर्माण सुरु गरेको छ। विक्रमसम्म 2075 देखि सुरु गरेको नेपाल चीन औद्योगिक पार्क निर्माणका लागि अधिग्रहणमा परेका जग्गा धनीलाई जिल्ला प्रशासन कार्यालय मार्फत जग्गाको मूल्याङ्कन गरी बिघाको रु 2 लाखदेखि रु 45 लाखसम्म मुआब्जा वितरण गरिएको कार्यालयका प्रमुख घिमिरेले जानकारी दिए। परियोजनाका कारण असर पर्ने त्यहाँका कतिपय जग्गा धनीले आफ्नो जग्गा जमिनको मूल्याङ्कन उचित नभएको भन्दै गुनासो समेत गर्दै आएका छन्। उक्त पार्कको तत्कालीन प्रधानमन्त्री ओलीले 2077 फागुन 17 गते शिलान्यास गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। किशोरीलाई भारतमा लगेर आफन्तबाटै बलात्कार। एक 14 वर्षीय किशोरीलाई आफन्तले नै भारत लगेर बलात्कार गरेको आरोप लागेको छ। रौतहाटकी ती किशोरीलाई नातामा फुफाजु पर्नेले भारतमा लगेर बलात्कार गरेको आरोप लागेको हो। किशोरीलाई सामाजिक अभियन्ता सरोज रायको टिमले भारतबाट उद्धार गरेर ल्याई प्रहरीमा उजुरी दिएको छ। रायको टिमका सदस्य बच्चालाल यादवले आफूहरू उद्धार गर्न भारतको सीतामढीसम्म गएको र त्यहाँ आफन्तबाटै बलात्कार भएको किशोरीले सुनाएको बताए। पीडितले प्रहरी र आफ्ना आमा बुबासँग पनि फुफाजुले ललाई फकाई मुम्बई लगिरहेको र बाटोमा गलत सम्बन्ध बनाएको बताएको बच्चालालले जानकारी दिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। ठगी मुद्दामा 4 वर्षदेखि फरार भएका एक स्वास्थ्य व्यवसायी पक्राउ। ठगी मुद्दामा 4 वर्षदेखि फरार एक स्वास्थ्य व्यवसायीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको छ। सिर्जना मेडिकल हलका सञ्चालक जीवन कुमार केसीलाई पक्राउ गरेको एसएसपी वसन्त कुँवरले बताएका छन्। 2075 सालमा गोकर्ण विष्ट श्रम मन्त्री हुँदा मलेसिया कामदार पठाउने 36 मेडिकलहरूमाथि प्रहरीले छापा मारेको थियो। त्यसबेला उनको मेडिकलमा पनि प्रहरीले छापा मारेको थियो। कामदारसँग चर्को रकम लिएर बायोमेट्रिक गरेको आधारमा उनीमाथि मुद्दा दायर भएको थियो। त्यस ताकादेखि नै फरार उनलाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको महाशाखाले जनाएको छ। उनलाई अदालत बुझाउने तयारी भइरहेको महाशाखाले बताएको छ। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। केनियामा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा 4 जनाको मृत्यु। अफ्रिकी मुलुक केनियाको पूर्वमा भएको एक प्रदर्शनमा प्रहरीले गरेको कारबाहीमा परि कम्तीमा पनि 4 जनाको ज्यान गएको छ। केनियाको मासिममा क्षेत्रमा प्रदर्शनकारीहरूले प्रहरीका विरुद्धमा आन्दोलन गरेका थिए। उनीहरूको भिडलाई रोक्ने क्रममा प्रहरीले गोली चलाएको थियो। गोली लागेर ती आन्दोलनकारीहरूको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। सो क्षेत्रमा जंगली जनावरले दुःख दिएपछि त्यसको विरुद्धमा सरकारले कुनै कदम नचालेको भन्दै प्रहरीका विरुद्धमा स्थानीयले प्रदर्शन गरेका थिए। त्यसैगरी हामीसँग अर्को समाचार रहेको छ। घरायसी र व्यावसायिक प्रयोजनका लागि ग्यास सिलिन्डरको छुट्टै मूल्य तोक्न उपसमिति गठन। नेपाल आयल निगमले घरायसी र व्यावसायिक रूपमा
प्रयोजन हुने ग्यास सिलिन्डरको छुट्टा छुट्टै मूल्य निर्धारण गर्न उपसमिति गठन गरेको छ। बिहिबार बसेको निगम सञ्चालक समिति बैठकले निगम सञ्चालक समितिका सदस्यले नेतृत्व गर्ने गरी उपसमिति गठन गरेको हो। उपसमितिको संयोजक तोक्न बाँकी रहेको निगमका नायब कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिए। हिजो बसेको सञ्चालक समितिको बैठकले उपसमिति गठन गरेको छ। भट्टराईले भने सबै स्टेक होल्डर सहभागी गराएर 2 थरी सिलिन्डर तोक्ने र त्यसको मूल्य निर्धारणबारे सहमत समिति गठन गरिएको हो। भट्टराईका अनुसार समितिमा ग्यास व्यवसायी, रेस्टुरेन्ट तथा होटल व्यवसायी, गुणस्तर निगम र सरकारी प्रतिनिधिहरू रहन्छन्। केही दिनमा कार्यदलले पूर्णता पाउने र अध्ययन सुरु हुने निगमले जनाएको छ। 2 थरी सिलिन्डरबारे यसअघि भएका अध्ययन र प्रयोगलाई पनि समितिले पुनः अध्ययन गर्नेछ। राइन्स सञ्चारको खबर बुलेटिन आजलाई यति नै। जाँदा जाँदै फेरि एकपल्ट हेडलाइन्सहरू। भीम रावलको प्रश्न, संविधान विपरीत बजेटमा 220 ठाउँमा किन अङ्ग्रेजी घुसाउनु भयो? 14 वर्षीय बालिका बलात्कारको आरोपमा पक्राउ। पल्साहाको न्यायका लागि हाम्रो टिम नेपालले आन्दोलन गर्ने। ओलीले शिलान्यास गरेको चिनिया पार्कले दियो केही मुआब्जा। स्थानीयको गुनासो कायमै। किशोरीलाई भारत लगेर आफन्तबाटै बलात्कार। ठगी मुद्दामा 4 वर्षदेखि फरार एक स्वास्थ्य व्यवसायी पक्राउ। केन्यामा प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा 4 जनाको मृत्यु। संसदमा पनि महँगीको चिन्ता। मूल्यवृद्धि रोक्न सत्ता प्रतिपक्षको एकमत। घट्यो सार्वजनिक यातायातको सवारी भाडा। घरायसी र व्यावसायिक प्रयोजनका ग्यास सिलिन्डरको छुट्टा छुट्टी मूल्य तोक्न उपसमिति गठन। श्री माध्यमिक विद्यालयका अध्यक्ष र प्राध्यापक घुससहित नियन्त्रणमा। पल्साहा रिहाईको माग गर्दै प्रदर्शन। 50 किलो गाजा सहित भारतीय नागरिक पक्राउ। गृह मन्त्रालयले निकाल्यो शनिबार सार्वजनिक विदाको सूचना। नेपालीको औषध आयु नै थोरै भएकाले वृद्धा भत्ताको मेल घटाइएको हो, अर्थमन्त्री शर्माको भनाई। संसदमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध सार्वजनिक महत्त्वको प्रस्ताव पेश। विन्ध्यावासिनी हाइड्रोले खुलायो 15 लाख किता आइपिओ। केरुङदेखि त्रिशुलीसम्म पाइपलाइन बिछाएर त्रिशुलीमा इन्धन स्टोरेज गर्न संसद तामाङको प्रस्ताव।